यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हजुर, संसदको पाँचौं दल श्रम संस्कृति पार्टीले उपसभामुख पायो। शुक्रबार मात्रै उपसभामुख लागि उम्मेदवार बनेकी रुबी कुमारी ठाकुर सम्भवतः नेपालको राजनीति इतिहासमा सबैभन्दा कान्छी उपसभामुखको रूपमा निर्वाचित हुनुभयो। रुबी कुमारी ठाकुर जो श्रम संस्कृति पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ उपसभामुख भइसके पछाडि राजनीतिमा विशेष गरी सामाजिक सञ्जालमा विभिन्न अब चर्चा परिचर्चाहरू भइराखेको छ। यहाँ एउटा स्टार्टर आएको रहेछ पुण्य सर, होइन, पूर्व सचिवले लेख्नु भएको रहेछ। उहाँको नाम त म लिन्न, तर उहाँको सङ्केत चाहिँ यही हर्क साम्पाङले उपसभामुख पाएको विषयतर्फ लक्षित छ भन्ने हिसाबले उहाँको त्यो स्टार पछाडि धेरैले प्रतिक्रिया दिनेहरूले त्यही भनिरहेछन्। त्यसैले म तपाईँलाई यो विशेष जोडका साथ सुरुमै प्रश्न गर्न चाहन्छु। उहाँले लेख्नु भएको छ, कुकुर ज्यादै भुकेर हैरान पार्यो भने एउटा हड्डी फालिदिनु पर्छ, उसले त्यो हड्डी चुस्दै बस्छ अनि आफू आफ्नो बाटो सुरु हिँड्नुपर्छ, टन्टै साप भनेर उहाँ लक्षित टिप्पणी गर्नु भनेर धेरैले भनिरहेका छन्। उहाँले अर्को पनि स्टार लेख्नु भएको छ, चुनावमा जथाभावी बोलेर तथानाम गाली र आरोप लगाएर जनतालाई उल्लु बनाउँदै मत थुतेर चुनावमा जित्ने, पद पाएपछि चुनावमा के बोलियो के अब त्यो कुरा नगरौँ किनकि अब जिम्मा पाइयो रे फोरी फटा नेता भनेर हर्क साम्पाङ लक्षित टिप्पणी गर्नुभयो भनेर धेरैले भनिरहेका छन्। यसलाई कसरी हेर्नुभयो? पहिलो कुरो त उहाँले आफ्नै अनुभव बताउनु भयो कि क्या हो? आफ्नो अनुभव भने चाहिँ उहाँलाई नै कसैले विगतमा धेरै ट्याउ गरे हुनाले हजुर उहाँलाई नै हड्डी फ्याँकेर उहाँ सन्तुष्ट हुनुभएको थियो कि मान्छेले आफ्नो अनुभवबाट धेरै सिक्छन् र आफ्नो अनुभव नै अरूलाई काम लाग्छ भन्न ठान्छन्। हजुर, आफू जस्तो हो अरूलाई त्यस्तै देख्नु चाहिँ त्यसलाई भनिन्छ दृष्टिदोष। अब उहाँले सम्मानित व्यक्तित्वलाई, एकजना माननीय सांसदलाई, कुनै पार्टीको अध्यक्षलाई, कुनै ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झारपतकर सोचेर केवल हड्डीमा सन्तुष्ट हुने कुकुरसँग तुलना गर्नु उहाँको चरम दृष्टिदोष हो। र म के भन्न चाहन्छु भने पहिलो कुरो त नेपाल सरकारले एउटा कानुन पास गरोस्। यो भनाइ नै छ नि, सरकारी तेल बेसारले कपाल फुलाएकाहरूले बढी बकबक नगरून् कि त उनीहरूले पेन्सन छाड्नु पर्यो। पेन्सन इटर, एटेन्सन सिकर टाइपका व्यक्तिहरू अर्थात् कपाकप के पेन्सन खाने अनि राजनीतिज्ञलाई गाली गर्ने यो टाइपको प्रवृत्ति बहुत घातक छ। अनि विगतमा होइन, उहाँले हर्क साम्पाङले लक्षित गर्नुभयो भनेर कसरी भन्न सकिन्छ? त्यस्तै भन्न खोज्नु भएको? प्रतिक्रिया दिनेहरूले त सबैले त्यही भनिरहेछन् कि त्यही प्रतिक्रिया अनुसार हो र यो कहाँ जुवा चलो कुरा बुझ्यो कहाँ लक्षित हो भन्ने पनि थाहा छ र उहाँ को हो भनेर पनि हामीले भनिरहनु पर्दैन, किनभने हामीलाई थाहा छ विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरेर भ्रष्टाचारको मुद्दा अदालतमा दायर गरेका मान्छेको पनि आज ठुल्ठुलो स्वर भएको छ। जो चोर उसैको ठुलो स्वर भन्ने पनि एउटा चलन छ। विगतमा हर्क साम्पाङले कसैप्रति लक्षित गरेर साँच्चै फलानाजी तपाईँको विषयमा पनि मुद्दा परेको रहेछ, अरूको चाहिँ सानो तिल्ला पनि पहाड बनाउनुहुन्छ, तपाईँले त भयानक अरूको महानतालाई पनि देख्नुहुन्न, आफ्नो कमजोरीलाई पनि ढाकछोप गर्नुहुन्छ, के हो भनेर के लेखिदिनु भएको थियो पुरै पूर्वाग्रही हुनु। विगतमा काला पनि लिम्पियादुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई पनि खोइल्याउन चुक्नु भएन। त्यति मात्रै होइन, तपाईँलाई अब गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास भने जस्तो प्रचण्ड शक्तिशाली हुँदा प्रचण्डको दाइना हुनुभयो, होइन? अब कहिले राजा आउँछ भनेर डुक्रिनुहुन्छ, अब अहिले राष्ट्रपाको प्यारो हुनुभएको छ, घरि रविवादी घरि बालनवादी, के हो उहाँको चालाबाला? अनि अर्को कुरो उहाँले जे लेख्नु भएको छ विगतमा यसो गर्नुभयो उसो गर्नुभयो, ए बाबा विगतको कुण्ठा रोग पालेर हुन्छ, राजनीतिकमा नयाँ दृष्टिकोण अप्नाउनु पर्दैन, वैचारिक पद भ्रष्टता पो हुनु भएन। उहाँले आफ्नै अनुहार एकचोटि ऐनामा हेर्ने हो कि अनुहारमा दाग छ, ऐना पुसेर हुन्छ। फैज अहमद फैजको गजलको पंक्ति पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँको चरम दृष्टिदोष यहाँ देखिन्छ। उहाँले अपमान गर्नुभएको छ र उहाँको यो घटिया दृष्टिकोणलाई खारेज गर्नुपर्छ। उहाँ आफै कस्तो ट्र्याक रेकर्ड आइन हिस्ट्रीको मान्छे हो भन्ने थाहा छ। अब उहाँ उच्च पदस्थ कर्मचारी हुनुहुन्छ, भोलि सरकारले आयोग गठन गरेर उहाँमाथि पनि अनुसन्धान गरेर अदालतको मुद्दा विचाराधीन छ, कस्तो लाज नलागेको के? जथाभावी कराएको छ, जथाभावी टोकेको छ, जथाभावी टोकेसो गरेको छ। ए बाबा, उहाँलाई औडा जलन कसरी भएछ भने जब हर्क साम्पाङले एउटा सानो
बच्ची तुइन तर्दै गरेको दृश्यबाट भावुक भएर एक दिन म अवश्य पनि यो तुइन विस्थापित गर्छु, म झोलुङ्गे पुल राख्छु भनेर अभियान सुरु गर्नुभयो। उहाँ आफै कुनै कुबेरको ढोकोटी भएको अरबपति त हुनुहुन्न थियो, तर उहाँले विश्वभरि रहेका एकदमै मनकारी दाजुभाइ दिदीबहिनीलाई अपिल गर्नुभयो। करोडौँ रुपियाँ उठ्यो र उहाँले महाकाली, सुरुमा महाकाली भनिए पनि त्यो फिजिबिलिटी स्टडी गर्दा चाहिँ दार्चुलाको ब्यासमा नयाँ सुविधा सम्पन्न झोलुङ्गे पुल लगाउनको निम्ति, हाल्नको निम्ति गएर शिलान्यास गरिसकेपछि त त्यसै उहाँलाई औडा भएछ, छटपट्टि भएछ। उहाँ आफूले देश जनता विकास समृद्धिको पक्षमा हिगो चटाइमा गुद्रीमा बसेर काम गरिरहेको हर्क साम्पाङलाई तारिफ गर्नु त कता हो कता खोइआइरहनु भएको छ, भुत्राइरहनु भएको छ कि उहाँले 1 रुपियाँ कुनै समाजसेवामा खर्च गर्नुभएको छ। लुक एट मी, दिस इज बी पुण्य गौतम। मैले गरिब दुखी रोगी असहायलाई आफ्नो गोजीबाट आफ्नो खल्ती रित्याएर लाखौँ सहयोग गरेको छु। उहाँ त सरकारी तेल बेसारले कपाल फुलाएको पेन्सन इटर हुनुहुन्छ, पेन्सन खाने व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले नाजायज रूपमा राजनीतिक फन्डा मचाउनु हुँदैन। उहाँ कुण्ठित व्यक्ति हो होला, उहाँलाई लाग्यो होला कि रासोपासा नजिक हुँदाखेरि, बालेनजीको नजिक हुँदा मुद्दामा सहुलियत होला अथवा काहीँ कुनै पद पनि प्राप्त गरिएला भन्ने उहाँलाई लागेको होला। उहाँले किन यत्रो विधि खेदो खन्नुहुन्छ? एउटा देशभक्त व्यक्ति जसले उहाँ चाहिँ हिजो हमासलाई एट्याक हुँदा, प्यालेस्टाइनलाई एट्याक हुँदा स्याबास अमेरिका, यसै गरी नस्ल पनि राख्नु हुँदैन, बिउै राख्नु हुँदैन भनेर बिचरा केटाकेटीहरूमाथि बमबाड हुँदाखेरि खुसी मनाउने मान्छे, इजरायलको पक्षधर, अमेरिकाको पक्षधर, कसलाई थाहा छैन। उहाँको दृष्टिकोण प्रतिगामी छ। देश जनता विकास समृद्धिको पक्षमा उहाँले शिरमा कफन बाँध्नु भएको छैन। उहाँले भोकलले एमसिसीको विरोध गर्नु भएको छैन, एसपिपीको विरोध गर्नु भएको छैन। उहाँ वास्तवमा हर्क साम्पाङले त लिपुलेक हाम्रो हो, कालापानी हाम्रो हो, एसपिपी खराब छ, स्टेट पार्टनरसिप प्रोग्राम इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, यसलाई पास गर्नु हुँदैन र नेपालमा एमसिसी कार्यान्वयन गर्नु हुँदैन। हजारौँ हेक्टर जमिन मिचिएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। अनि के भाउ त चलेको उहाँलाई वास्तवमा भन्ने हो भने उहाँले किन यति साह्रो पाडो खेदाई गरेको, किन औडा भएको, किन छटपट्टि भएको, किन जलन भएको? झगडा गरिरहनु, कुस्ती गरिरहनु राम्रो हो त? त्यस कारणले फेरि अर्को कुरो, उहाँ सार्वभौम सत्ता सम्पन्न जनताबाट निर्वाचित सांसद हो। होला टेक्निकली बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँ पनि यदि उहाँले सङ्केत गरे जस्तै के हर्क साम्पाङलाई चाहिँ अब उनको बोली नै बन्द, उनको मुखमा बिर्को लगाउन नै, अनि त्यसो उपसभाको दिएपछि अब चुप लागिहाल्छन्, मत्थर भइहाल्छन्, अब सरकारको आलोचना गरिहाल्छन्, गर्न छोडिहाल्छन्, होमा हो मिलाइहाल्छन् भनेर सत्ताको यासम्यान बन्छ भनेरै उहाँकै सङ्केत अनुसार नै हर्क साम्पाङले त्यो पद दिएको हो त पुण्य सर। राष्ट्रियताको विषयमा, सार्वभौमताको विषयमा, राष्ट्रिय अखण्डताको विषयमा, एमसिसीको विषयमा, एसपीको विषयमा उहाँको अडान फेरिन्छ त हर्क साम्पाङको? अब मलाई त्यो लाग्दैन। कठै बरा बिचरा खुट्टी हेर्दै चाल पाइयो भने जस्तो हर्क साम्पाङज्यूले कुनै सरकारी पद पाएको होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले लिन नमिल्ने पद हो त्यो उपसभामुख, जो प्रतिपक्ष दलको नेताको पोल्टामा पर्छ। उहाँको अधिकारको कुरा हो। देउसी भैलो खेलेर, भिख मागेर, ज्ञानेन्द्र साईजीले जस्तो छटपटाएर उफ्रीताफ्री गरेर प्राप्त गरेको होइन। त्यो अधिकारको कुरा थियो, उहाँले प्राप्त गर्नुभयो। अब त्यसो भोलि उहाँले आरएसएसको सेटिङ देख्नु होला। कतिले भनिरहेछन् आरएसएसको सेटिङमा मधेसी मुलको एउटा चेलीलाई ल्याइयो कठैबरा, एउटा जेनजी जेनेरेसनको, जेनेरेसन जेडको समूहको 26 वर्षीय कुनै निर्दोष किसिमको चेलीलाई ल्याउँदा उहाँहरूलाई औडा हुनुपर्ने, छटपट्टि हुनुपर्ने। मधेसको कुनै ठाकुर भनेको राजा महाराजा होइन, नाई समुदायको चेली हो। त्यसकारण उहाँलाई औडा भएको छ। अर्को कुरो, उहाँ सरकारमा गएको हो, सत्तामा भाग खोजेको हो, राजदूत चाहियो भन्नुभएको छ। अब त राजदूत पद दिन पनि मिल्छ हर्क साम्पाङलाई। संवैधानिक नियोगमा उहाँलाई नियुक्ति, उहाँको पार्टीको कुनै विज्ञ प्रतिनिधिलाई नियुक्ति पनि दिन मिल्छ भने हर्क साम्पाङ र बालेन शाहजी कतिपय कुरामा कार्यगत एकता गर्न खोजे जस्तो देखिएपछि उहाँलाई किन औडा भएको? अनि उहाँले त कसरी व्याख्या गर्नु भएको छ भने मानौ हर्क साम्पाङ त्यो भिखारी हो जो दारा घिच्याएर भिक्षाम देई भन्दै कमण्डलु बोकेर बालेन शाहको दरबारमा जानु हो। बालेन शाह बडो देवादिदेव महादेव पल्टिएर अनि त्यसपछि उहाँ ठुलो भगवान पल्टिएर आफ्नो झोलीमा भएको केही भिख दिएर पठाउनु भयो। उपसभामुख त्यही भिखको पद हो र उहाँले दाराङ इच्छाएपछि दया गरेर दिएको भन्ने गलत परिभाषा उहाँले स्थापित गरिरहनु भएको छ। उहाँ जतिको प्रशासकीय पदमा गएको व्यक्ति, अध्ययन भएको व्यक्तिले यस्तो कुतर्कको खेतीपाती गर्न मिल्दैन।
अब उहाँले किन यसरी पाडो खेदाई गरिरहनु भएको छ, किन बालको खाल उतारिरहनु भएको छ? ए बाबा, ज्ञानेन्द्र साईको हविगत देख्नु भएन? तपाईँलाई एउटा म भिडियो बजाउँछु, तपाईँ चकित पर्नुहुन्छ। हिजो चाहिँ के भने रहेछ, फेरि अचम्मको कुरो के भने, जतिखेर बालेन शाहको बारेमा हर्क साम्पाङज्यूले लुसिफरवादी विदेशीहरूको दलाल टाइपले नङ्ग्याइरहनु भएको थियो, त्यतिखेर चाहिँ फेरि खोइ मन्त्री पाउने आशले हो कि हुन नसकेको रासपा भएर हो कि, ओहो बालेनलाई कसले भन्यो विदेशी, कसले भन्यो रासपालाई विदेशी एजेन्ट भन्नै मिल्दैन, उहाँहरू स्वदेशी हो भन्ने ज्ञानेन्द्र साई अहिले त 160 डिग्रीको कोणमा पर्रक्कै पल्टिएर उपसभामुख नपाइसकेको उपसभामुख नपाएपछि ल यहाँ हेर्नु सुहाएको रोइ हो। सरकार विदेशी कसरी हुन सक्छ? नेपाली जनताले सुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी होइन। हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन। हामी स्पष्ट भएका छौँ, राष्ट्रवादी किता र विदेशबाट आयातित व्यवस्था मान्ने किता क्लियर भएको छ। त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ। आप करे तो रासलीला, हम करे भनेपछि आप करे तो रासलीला, हम करे तो के जाति भने जस्तो तपाईको हेर्नु त डबल स्ट्यान्डर्ड। मनाले 15 दिन नपुग्दै 15 दिन पुग्दा नपुग्दै बोली फेरि 15 दिन डबल अगाडि स्ट्यान्डर्ड हैन दोहोरो तरिका। अहिले सरस्वती तामाङलाई उपसभामुख दिया भए बालेन जतिको राष्ट्रवादी, रवि जतिको महान कोही पनि हुँदैन थियो। हेमन्त सेडाई भन्ने एकजना हाम्रो मित्रले के दाबी गर्नु भएको छ भने, रवि लामिछानेसँग उहाँले फोन गर्नु भएछ के तपाईँले ज्ञानेन्द्र साईजीलाई आश्वासन दिनुभएको थियो उपसभामुख दिन भन्दा, होइन त्यस्तो केही पनि भएको छैन भन्नुभयो। अब हुन त रविजी कानमा चिनिहाल्न प्रचण्डपछि सिपालु मान्छे, उहाँले तपाईँ अहिले जानुभयो, मलाई चाहिँ अमेरिकाको उपराष्ट्रपति बनाउन एउटा सिफारिस पत्र लेखिदिनु पर्यो रासपाको तर्फबाट भन्नुभयो भने ल ठिक छ, म यहाँ छलफल गरेर तपाईँलाई लेखिदिउँला भन्ने मान्छे हो। आकाशको जुन तारा खसालिदिनु पर्यो भन्यो भने पनि हुँदैन भन्नुहुन्न। आश्वासन दिने कुरामा खप्पिस, कानमा चिनी भरिदिनु होला अथवा के भयो। तर कुरा चाहिँ के हो भने, रासपाले कुनै पनि लिखित कमिटमेन्ट रिटर्नमा गरेको छैन, मौखिक कसैले गर्यो होला, के गर्यो होला, गरे छ छैन मलाई थाहा भएन। तर एउटा कुरा चाहिँ पक्का के हो भने, अब अहिले यसलाई उहाँहरूले विदेशी खेल देख्नुको पछाडि मधेसी सीमान्तकृत र उत्पीडित समुदाय, त्यो पनि वर्गीय हिसाबले साह्रै गरिब चेली आउँदा उहाँहरूलाई छटपटी, यही ज्ञानेन्द्र साईजीलाई उहाँको निकट अतीत म सम्झाउन चाहन्छु। तपाईँले उफ्रीताफ्री गरे होइन, खबरदार सरस्वती तामाङ, तपाईँ त बुद्धिमान तामाङको श्रीमती हो, तपाईँ एलिट क्लासको हो, तपाईँ धनी वर्गको हो, तपाईँ पूर्व गृहमन्त्रीको श्रीमती हो। यहाँ नातावाद लाग्यो, हामीले त उत्पीडित अनि त्यसपछि अपएलिट मान्छेलाई ल्याउन खोजेको खुसबु ओली, तपाईँ किन आउन खोज्दै हुनुहुन्छ? तपाईँ हिजो बागी उम्मेदवार दिएको, तपाईँ खसारेको 1 नम्बरमा नआउनुहोस् भनेर उहाँले सांसदको बाटो छेक्न खोज्नु भएको थियो, भाडभैलो गर्नुभएको थियो। आज उहाँ के भन्नुहुन्छ, हिजो आफैले सांसद बन्न रोक्न खोजेको व्यक्ति उपसभामुख भएन भनेर नै मलाई त्यही केटी चाहिन्छ सही उफ्रीताफ्री गरेर खोइ हामीलाई उपसभामुख भनेर यस्तो डबल स्ट्यान्डर्ड गर्नुहुन्छ। खबरदार, के तपाईँले हर्क साम्पाङले जस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC इन्डो पेसिफिक स्ट्राटेजीभित्र जोडिएको छ भनेर आवाज कहिले बुलन्द गर्नुभयो? तपाईँले लिपुलेख नेपालको अविभाज्य हिस्सा हो भनेर अहिले आवाज बुलन्द गर्नुभयो हर्क साम्पाङको जस्तै, वा रामबहादुर थापा बादलको जस्तै? के तपाईँले TOB को विरोध गर्नुभयो? के तपाईँले फ्री तिब्बत मुभमेन्टको विरोध गर्नुभयो? के तपाईँले अहिले स्टेट पार्टनरसिप प्रोग्राम SPP को विरोध गर्नुभयो? अनि तपाईँ कसरी राष्ट्रवादी, तपाईँ कसरी देशभक्त? तपाईँभन्दा त हजारौँ गुणा देशभक्त हर्क साम्पाङज्यू। यद्यपि हर्क साम्पाङज्यूको पछिल्लो स्ट्याटसमा मेरो विनम्र 1-2वटा कुरामा फरक मत छ, म त्यो एकछिनपछि राखौँला, त्यो बेग्लै कुरा हो। तर कुरा के हो भने, उहाँले चाहिँ ठुलो राष्ट्रवादी पल्टिनुको कुनै तुक छैन। राष्ट्रियतालाई पद साट्नु हुँदैन। अब यहाँ हर्क साम्पाङ पूर्व सचिवकै कुरा चाहिँ उहाँले अर्को के लेख्नु भएको रहेछ, राष्ट्रसभा लक्षित टिप्पणी पनि उहाँले गर्नु भएको रहेछ। उहाँले के लेख्नु भएको रहेछ भने, देख्दैछु राष्ट्रसभामा गएर सांसद भएकाहरू जेलमा बसे जस्तो नियन्त्रित भएको महसुस गरिरहेका जस्ता देखिन्छन्। हिजोसम्म सामाजिक अभियन्ता बनेर बाँदर जस्तो स्वतन्त्र रूपमा डुल्ने, गोक्रो फुल्याउँदै दुनियाँलाई गाली गर्ने, टिकटक रिल बनाउने, नाच्दै फेसबुक लाइभ गर्ने र खुब पैसा कमाउने गर्थे। अहिले सांसद भएपछि सबै चिज खलास। हिजो अरूलाई खुब गाली गर्थे, अहिले आफू नै गाली खाने बेन्चमा बस्न पुगेका छन्। अरूले गाली गर्यो भनेर साइबर ब्युरो धाउँदै गरेको पनि देखिन थालेका छन्। विगतको आफ्नो बानी बिर्से, कहाँ हिजोको त्यो फुक्काफाल जिन्दगी, कहाँ अहिले कैदी जस्तो जिन्दगी। बिचराहरू, मलाई चाहिँ हिजो पनि मजा थियो, आज पनि उस्तै मजा छ भनेर लेख्नु भएको रहेछ। अब उहाँ त सधैँभरि अरूलाई गाली गरेर सन्तुष्ट हुनुहुन्छ।
यो चाहिँ अर्ध सत्य हो है, केही कुरा सत्य पनि छ यसमा। किनभने विगतमा हाहाकार गरेर अटेन्सन सिकर भएर जथाभावी गाली गरेर जसलाई जे पनि भनेर रिल्स बनाउने, टिकटक बनाउने, अनेक किसिमको फन्डा मचाउनेहरू अहिले वास्तवमा भन्ने हो भने एउटा संसद रूपी कारागारभित्र कैद भएको जस्तो देखिएकै हो। तर अब बिन्दास छु, जे पनि बोल्न स्वतन्त्र छु भन्दै भए स्वतन्त्रताको माने अराजकता होइन। अब उहाँहरूको एउटा टिम छ क्या, यो देशभित्र एउटा सोकल्ड गिरोह छ, त्यसले के गरिदिन्छ भने हर्के हवलदार हेर त, यसको अडान पनि छैन। छेपारोले रङ फेर्ने कुरामा प्रचण्डलाई सकेनन्, प्रचण्ड बढी रङ फेरुवा भए, प्रचण्डलाई पनि उछिनेर हर्क साम्पाङ आए। हिजो आफै विदेशी दलाल भनेको मान्छेसँग लपक्कै टाँसिए, आफै त्यहाँ रुसिफरवादीहरूसँग सम्झौता गरे। त्यसकारण यिनीसँग सिद्धान्त पनि छैन, विचार पनि छैन। पदको लागि जहाँ पनि सम्झौता गर्छन्, विचार भाड बजाओस् भन्छन् भनेर वाहियात किसिमको आरोप लगाइरहेको पनि हामीले देखेका छौँ। त्यसकारण यो भाड भैलो गर्ने, वाहियात कुरा गर्नेहरू वास्तवमा भन्ने हो भने अराजनीतिक मान्छे हुन्। राजनीतिमा कूटनीति भन्ने पनि केही होला नि त। यो नेपाली समाजमा सबभन्दा गलत व्याख्या के हो भने मानव हर्क साम्पाङ सरकारमै गए जस्तो गरिरहेछन्। र हर्क साम्पाङ पनि मलाई लाग्छ उहाँ बालेनप्रति त्यति धेरै नतमस्तक हुनुहुन्न, उहाँ त्यति धेरै तपाईँको भावुक हुनुहुन्न भन्ने मेरो विश्वास हो। र उहाँ सरकारमा नगएर आफ्नो पोजिसन क्लियर गरिसक्नु भएको छ। त्यसकारण उपसभामुख पद राप्रपाले पाउँदा चाहिँ वाह क्या बात हुने त्यही पद होइन। त्यही ज्ञानेन्द्र साईजी हाम्रो तपाईले अब के भन्नु छ भने हाम्रो इन्स्टिट्युसनल मेमोरी कमजोर छैन। तपाईले विगतमा आफैले सरस्वती लामा सांसद हुन योग्य हुनुहुन्न। सरस्वती तामाङ वा बुद्धिमान तामाङको श्रीमती कोलबान घिसिङको सासू धनी वर्गको भन्नुहुन्छ, गरिब चेली उत्पीडित वर्गको चेली आउँदा तपाईँहरूलाई औडा किन हुनुपर्ने? बरु तपाईँको किञ्चित प्रजातान्त्रिक छाती थियो भने तपाईँले के भन्नु पर्थ्यो थाहा छ? तपाईँले भन्नु पर्थ्यो। हुन त हामीले उपसभामुखमा ट्राई गऱ्यौँ, कोसिस गऱ्यौँ, पाएनौँ, केही छैन। घिउका पर थालैमा रुबी कुमारी ठाकुर हुँदा हामी पनि खुसी छौँ भन्नु पर्नेमा मेरो बात चाहिँ उछितो काटेर पहिला आफैले बालन शाहलाई वाह क्या बात एकदम 24 क्यारेटको देशभक्त भन्ने, अहिले आफै विदेशी किता भन्ने, आफू एमसीसी को विरोध नगर्ने, एसपीपी को विरोध नगर्ने। हैन, नेकपा एमाले चाहिँ निर्वाचनमा किन सहभागी भएन सर? नेकपा एमाले चाहिँ निर्वाचनमा किन सहभागी भएन? हैन, अब त्यसका विधि हुन्छन्। एमाले आफ्नै टेन्सनमा छ। हामी सहभागी नभए पनि उहाँ जितिहाल्नुहुन्छ। हाम्रो विरोध छैन। नेकपा एमाले रुबी कुमारी ठाकुरलाई राम्रै मान्छ, उहाँले पाउँदा ठिकै हुन्छ होइन। अब हेर्नु त गृहमन्त्रीकै विषयमा हाम्रो पूर्व राजदूत, रुसको लागि पूर्व राजदूत, विद्वान व्यक्तित्व हिरण्यलाल श्रेष्ठले त उहाँले टिओबी को ट्याटु खोपेकोमा आपत्ति नै गर्नुभएछ। ल यहाँ सुनौ त। हामीले नजिकबाट हेरेको सुदन गुरुङको हातको ट्याटुमा टिओबी छ। मैले पत्रकारहरूले मलाई बताएको, पत्रकार त्यस्तो चाहिँ गर्नु भएन। त्यसैले नेपाल तिब्बतीयनको हालतमा चाहिँ चाइना विरोधी, कुनै हालतमा भारत विरोधी अखडा बनाउने होइन। नेपाललाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि शान्तिको क्षेत्र बनाउनुपर्छ। हो, नेपाललाई पिस जोन बनाउनु पर्छ। एक चाइना, वान चाइना पोलिसी विरुद्ध टिओबी अर्थात् तिब्बत ओरिजिन्स ब्लडको ट्याटु खोप्नु हुँदैन भन्ने कुरा उहाँले स्पष्ट राख्नु भएको छ। त्यसो त बालन शाहजीको भारत भ्रमण फिक्स भएछ, लगभग मिति तोकिने बाहेक सबै फिक्स भयो। होइन, कसरी हेर्नुभयो? परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय विदेश मन्त्री एस जयशंकर बीच मौरिससमा भेटवार्ता भयो भन्ने कुरा आयो र अब नेपालको प्रधानमन्त्रीलाई चाहिँ भारत भ्रमणको निम्तो दिएको र त्यो निम्तो स्वीकार गरेको, तर मिति तय हुन बाँकी रहेको भन्ने कुरा आयो। कसरी हेर्नुभएको? नेपालले अब नेपालको प्रतिनिधित्व गरेर प्रधानमन्त्री बालन शाह भारत जाँदै गर्दाखेरि नेपालको मुद्दा के हुन सक्छन्? जस्तो भारत र चीनबीच सीमा व्यापार गर्ने जो लिपुलेख मार्फत नेपालको भूमि भएर सीमा व्यापार गर्ने सम्झौता फेरि अगाडि बढाउने कोसिस गरिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ? अब नेपालले कस्तो मुद्दा उठाउनु पर्ला, कसरी हेर्नु? अब मौरिससलाई भारतले लगभग आफ्नै टापु जस्तो ठान्छ। अब त्यो अफ्रिकन कन्ट्रीमा उहाँहरूको भेट भएछ। भारतीय विदेश मन्त्री एस जयशंकर तिनै व्यक्ति हुन् जो 72 को संविधान रोक्नको लागि हात र झाप गरेर विदेश सचिवको हैसियतले नेपाल कुदेका थिए। उनले सकेनन् त्यतिखेर संविधान रोक्न, 72 मा जारी भयो। अब यिनै एस जयशंकर संयोगले अहिले भारतको विदेश मन्त्री छन्, मोदीको दाइना छन्, पढ लेखेको सोच्छन्, तर विदेश नीति उनको धेरै फेलियर भइरहेको छ। पाकिस्तानको जनरल मुनिरको अगाडि उनी फिक्का भइरहेको अवस्था छ। खास गरी यो मिडल इस्टको वारको विषयमा भारत धेरै नै पछाडि परेको छ। आफूलाई विश्वगुरु ठान्ने मोदीको विदेश मन्त्री र नेपालको विदेश मन्त्री, नेपालका परराष्ट्र मन्त्री शिशिर खनालको बीचमा कुराकानी भइसकेपछि मैले त सोचेको थिएँ
बालेन शाहजीले आफ्नो छवि नयाँ तरिकाले काम गर्नुहुन्छ। जसरी पूर्व प्रधानमन्त्रीहरू मनमोहन अधिकारी, केपी शर्मा ओलीज्यू, झलनाथ खनालले, इभन प्रचण्डले पनि पहिलोचोटि प्रधानमन्त्री हुँदा कोहीले चाइना कोहीले रसियाबाट सुरु गर्नुभएको थियो नि पहिलो भिजिट। बालेन शाहले भारत नभएर अरू कुनै थर्ड कन्ट्रीबाट सुरु गर्नुहुन्छ भन्ठाने होइन। उहाँलाई चाइनासँग त एलर्जी देखिन्छ, त्यो नहुनु पर्ने। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चाइनाले खरबौँ रुपियाँ नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि ऋण होइन अनुदान दिन ठिक्क परेको छ। उहाँहरू बिआरआईको एमओयूमा गरेको सम्झौता कार्यान्वयन गर्नुहुन्न, तर वर्ल्ड ब्याङ्क, आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्ड, वर्ल्ड ब्याङ्क र एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कबाट सफ्ट लोनको नाममा ऋणको भारी हामीलाई अहिले उहाँले बोकाइसक्नुभयो। 35 अरबौँ खरबौँ रुपियाँ त्यहाँबाट लिन तयार हुनुहुन्छ। नेपाल र चाइनाको सम्बन्ध भनेको स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो छ भनेर ऐतिहासिक रूपमा तत्कालीन चिनिया प्रधानमन्त्री चाउ एन लाईले त्यसरी आइडेन्टिफाइड गर्नुभएको थियो, त्यसरी त्यसको इन्टरप्रिटेसन गर्नुभएको थियो। अब यहाँनिर सवाल के भने बालेन शाहले पहिलो भिजिट भारतको नगरेर अरू देशको गरेको भए यसको राष्ट्रवादी म्यासेज जान्थ्यो, पहिलो नम्बर। दोस्रो, लिपुलेखको विषयमा त ढुङ्गो बोल्ला वा बोल्नुहुन्न। लिपुलेख लिपियाद्वारा हाम्रो अविभाज्य भूगोल हो। कालापानी प्रधानमन्त्रीज्यू, केपी शर्मा ओलीज्यू, तपाईँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जाँदै हुनुहुन्छ। त्यहाँ तपाईँको चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट होला, बाइल्याटरल मल्टिल्याटरल कुराकानी होला। त्यो भूगोल हाम्रो हो, अविभाज्य भूगोल हो भनेर स्थापित गरेर आउनुहोस् है भने नभन्दै उहाँले भारतले एकतर्फी रूपमा लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर व्यापार बिन्दु बनाएर व्यापार गर्ने, चाइनासँग व्यापार गर्ने जो घोषणा गरेको थियो त्यसलाई उहाँले खारेज गराइदिनु हो आखिर केपी शर्मा ओलीज्यूले। आज बालेन शाह चुइक्क बोल्नुहुन्न, हर्क साम्पाकी आवाज उठाउनु भएको छ। चुच्ची नक्सा कहाँ गायब पारियो, खोइ सरकारी कार्यालयमा त्यो देखिन छोडे भन्नु पनि भएको छ उहाँले, छोडे भन्नु पनि भएको छ। अझ उहाँले त विगतमा ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो, हिन्दी फिल्म बहिष्कार भन्नुभएको थियो। अहिले फुक्का फाल के हो हिन्दी फिल्म चलिरहेको छ। आजदेखि चल्ने म यहाँ प्रिमियरमा जान हतारिएको छु। पहाड भन्ने फिल्म पनि अब अतिक्रमित सफलता काम पुलिस तपाईँको मेसेन्जर एउटा समाचार आएर त्यो अलिकति पढेर पनि सुनाउनु होला। पढेर पनि अलिकति बालेन शाहले हिजो प्रधानमन्त्री नहुँदै गर्दा, महानगर प्रमुख हुँदै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्माले बोलेको विषय र अहिलेको प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई विभिन्न तथानाम गाली गलोजका सहित भिडियो हालेको भन्दै युट्युबर रोशन पोखरेल पक्राउ गरेको विषयमा समाचार अलिकति त्यसलाई अलिकति प्रश्न पारिदिनु होला तपाईँ। यहाँ एउटा आएको रहेछ तपाईँको युट्युबर पक्राउप्रति जेनजी मोमेन्टको आपत्ति, तत्काल रिहाईको माग, बोलेको आधारमा कारवाही गर्ने हो भने बालेन शाहलाई भनेर यसरी किन पक्राउ नगर्ने भनेर आएको। जेनजी मोमेन्ट नेपालले युट्युबर रोशन पोखरेललाई तत्काल रिहा गर्न माग गरेको छ। अभिव्यक्तिकै आधारमा पक्राउ गर्नु गलत र आपत्तिजनक भन्दै जेनजी मोमेन्टले विज्ञप्ति मार्फत आपत्ति जनाएको हो। अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर, अधिनायकतर्फ बादतर्फ नजाऊ भन्दै प्रवक्ता विजय शाहद्वारा जारी विज्ञप्तिमा भनिएको छ। अभिव्यक्ति स्वतन्त्रता प्रत्येक नागरिकको मौलिक अधिकार हो जसको संरक्षण लोकतान्त्रिक व्यवस्थाको आधार हो। प्रधानमन्त्री स्वयंको विगतको अभिव्यक्ति स्मरण गराउँदै विज्ञप्तिमा विचार र अभिव्यक्तिको अभिव्यक्तिको आधारमा नागरिकलाई अपराधीको रूपमा हेर्ने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर बनाउने ठहर गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह स्वयंले विगतमा सिंहदरबार जलाउने तत्कालीन प्रधानमन्त्रीलाई आतङ्ककारीको संज्ञा दिएको भन्दै यदि बोलेको आधारमा कारवाही गर्ने हो भने उहाँलाई किन पक्राउ नगर्ने भनेर जेनजी मोमेन्टले प्रश्न गरेको छ। प्रधानमन्त्री शाहलाई गालीगोज गरेर कन्टेन्ट बनाएको भन्दै 5 थरका युट्युबर रोशन पोखरेललाई पक्राउ गरिएको। अब यसपछि यस्तो छ, हामीले पनि स्वस्थ आलोचना गर्छौँ, गर्न पाउनुपर्छ। राम्रो काम बालेनजीले गर्दा वाह क्या बात पनि भन्छौँ, नराम्रो काम भएमा खबरदारी गर्छौँ। तर यो नन भेज भाषा, मामुवाला शब्द, छाडा शब्द चाहिँ प्रयोग गर्नु भएन है कसैले पनि। यो कुरामा हेक्का राखौँ, किनभने हरेकको आफ्नो मर्यादा हुन्छ, हरेकको आफ्नो डिग्निटी हुन्छ, हरेकको आफ्नो स्वतन्त्रता हुन्छ। प्रधानमन्त्री भने एउटा संस्था पनि हो। मैले हेर्न त हेरेको छैन, उहाँको अभिव्यक्ति हटाउनु पनि भयो होला, तर उहाँले अलिकति शब्दमा संयमता देखाउनु भएको छैन। अहिले नन भेज शब्दहरू, मामुवाला शब्द प्रयोग गरे हो कि भन्ने कुरा पनि आइरहेको छ। म हेरौँला, विचार गरौँला, तर उहाँलाई रिहा गरियोस्। अब चेतावनी दिएर हुन्छ, जे हुन्छ, तर अभिव्यक्ति स्वतन्त्रता लिमिट गर्न पाइँदैन। मैले अघि तपाईँलाई के भनिरहेको थिएँ भने यो सवाल तपाईँको भारत भ्रमणको विषयमा बालेन शाहजीको, त्यतिखेर बालेन शाहजीले अहिले आवश्यकता चाहिँ के थियो भने उहाँले भारत भ्रमण गर्ने भन्दा पनि
भारत बाहेक वाला चाइना मन पर्दैन मलाई थाहा छ, यो आपत्तिजनक छ। तर कुनै थर्ड कन्ट्री रसिया ससिया अथवा कुनै गल्फ कन्ट्री काहीँ भ्रमण गर्न सक्नुहुन्थ्यो। भारतलाई बद्री केदार द्वारिका पछिको चारधाम तीर्थ उहाँले मानेको, भारत भ्रमण नगरी नहुने किन? भारतलाई माइबाप सम्झिनु पर्ने किन? हाम्रो चौधरी जमिनदार हो, हामी मुन्सी हौ, हामीले उसको नुन खाएका छौँ, हामी सेटेलाइट स्टेट हौ, हामी क्लाइन्ट स्टेट हौ, हामी दास हौ, हामी दलाल हौ, हामी चाकडीबाज हौ। हाम्रो हजारौँ हेक्टर जमिन मिचिएको विषयमा अर्क साम्पाङले सायद खबरदारी गर्नुहुन्छ। त्यहाँ अलिकति होइन, अर्क साम्पाङको विषयमा पूर्व सचिवले अर्को पनि स्ट्याटस सेयर गर्नुभएको छ, ठ्याक्कै त्यहाँ हेर्नुहोस् त तपाईँले। उहाँले त गरे गर्नुहुन्छ, अब उहाँले खेदै गर्नुहुन्छ, उहाँको नियतमाथि नै प्रश्न उठिसक्यो। अर्क साम्पाङलाई भनेको कुरा त अहिले हेर्नु तथ्यहरूले त्यही त तथ्यहरूले अब त्यहाँ शङ्का बढाउँदैछ। हो उहाँले के लेख्नु भएको छ हेर्नु। उहाँले के कार्टुन देखाउनु भएको छ भने रासोपाको एक गोलीले दुई शिकार गर्यो, माटो चट हलो खलास। गरेछ हेर्नु, कार्टुन सेयर गर्दै। मान गए उस्ताद, हलो खतम भयो अनि माटो चट भयो भनेर यसरी गर्नु भएको छ। उपसभामुख दिएपछि अनि अर्क साम्पाङलाई पनि लालमोहन खुवाइया रसबरी खुवाए जस्तो देखाउनु भएको छ। अनि यता बिचरा अब को हो त्यो गरेको उपसभामुख दिएपछि मुखै बन्द भयो भने जस्तो कार्टुन सेयर गर्नु। अर्को एकातिर हर्क साम्पाङ, अर्को ज्ञानेन्द्र साईले आश गरे लालमोहनै पाएनछ उपसभामुखको भन्ने देखाएको छ। अनि यो ज्यादती, यो अनावश्यक रूपमा रोइयो गरिरहनु भएको छ, यो गलत छ। उहाँले यसरी घोषपेच गर्नु हुँदैन। होइन, उहाँहरूलाई के लाग्छ यो कसैको बाउको फादर्स प्रपर्टी हो उपसभामुख। सकेको भए त राष्ट्रपालले आफै राख्थ्यो त गाठे, आफूले राख्न नमिल्ने हुनाले लाग्छ। जस्तो राष्ट्रपा अलिकति समेटो भनेको भए त दुई आए पनि अरूलाई पनि सरकार गरौँ भन्थ्यो होला नि त, त्यो प्रस्तावै गरेन राष्ट्रपा। राष्ट्रपाको 7 जना सांसदहरू गाईकृत त्रिशूल गरेर आएको होइन, चिट्ठा परेर आएको होइन, यो दया गरेर अनुदान दिएको होइन, राष्ट्रपालले बनाएको होइन, उहाँहरूलाई जनताले चुनेको, यो कुरा भुल्नु हुँदैन। मेरो अलिकति हर्क साम्पाङज्यूको सबै कुरो भयो, राम्रो छ, एकदमै गजब छ। तुइन विस्थापित गर्नुभयो, महान मानवीय काम गर्नुभयो, वाह क्या बात। होइन, अहिले त नजिकै पुलमाथि पुल बनायो भनेर पनि आलोचना गर्न थाले। छोड्नुहोस्, आलोचनाको लागि यो धेरै आलोचनाको खुनखुत्रो नगरौँ कि, यो बेकारका कुरा हुन्। मानसिक रोगीहरूले कहाँ के बोल्छन् त्यसैलाई आधार बनाएर आधा घन्टा हामीले आधा तोलाको जिब्रो फड्कार्नु सट्टा बरु एक धार्नीको टाउको हल्लाइदिने बस सिद्धिन्छ। तपाईँलाई अर्को कुरो म के भन्छु भने हर्क साम्पाङज्यू हुन त तपाईँ हामीभन्दा बुझ्ने हुनुहुन्छ, जान्ने हुनुहुन्छ, सायद मेरो बुझाइमा कमी भयो कि तपाईँले त्यहाँ एउटा शब्द प्रयोग गर्नुभएको छ, यो भ्रमण उपलब्धिमूलक होस् भनेर। उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, जीवनमा पहिलोचोटि स्ट्याटस लेखेर सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भन्नुभएको छ, धन्यवाद छ, ठिक छ। उपलब्धिमूलक होला भनेर आशा गर्नु चाहिँ तपाईँको भावुकता हो कि? किनभने अहिलेसम्म भारतले हामीलाई थाङ्नामा सुताएको छ, आश्वासन दिएको छ र हजारौँ हेक्टर जमिन महाकालीमा मात्रै अतिक्रमित भएको छैन है हर्क साम्पाङज्यू। तपाईँ त विगतमा शिरमा कफन बाँधेर कालापानी लिपिअथवा नेपालको हुनुपर्छ, एमसिसी गलत छ भनेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरबान आर ग्रेटर देन हेभन, आमरध्य स्वर्गभन्दा प्यारो हुन्छ भनेर शिरमा कफन बाँधेर तपाईँले राष्ट्रियता बचाउनको निम्ति सुदृढ सङ्घर्ष गर्नुभएको गौरवशाली इतिहास तपाईँसँग छ। र यो सुस्ता, कालापानी, पशुपतिनगर लगायत नेपालका 28 ठाउँमा लाखौँ हेक्टर भक्तपुर जिल्लाभन्दा ठुलो भूगोल भारतले बिचेको छ। सीमामा कार्यतार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ भन्ने, भिसा पासपोर्ट लागू गर्नुपर्छ, अब सीमा रेगुलेट गर्नुपर्छ भन्ने आवाज तपाईँले उठाउनु पर्यो। अर्को कुरो, अब अलिकति मैले कम बुझ्या हो कि उहाँले एकदमै राम्रो बुझ्या हो, मलाई लाग्छ मेरो तपाईँको आँगनमा तपाईँले कसैलाई बाटो बनाउन दिनुहुन्न। नेपालको अविभाज्य भूगोल हो, सार्वभौम अखण्ड भूगोल, 1 इन्च पनि मिचिन दिनु हुँदैन। उहाँले चाहिँ अनुमति लिएर त्यसलाई व्यापारिक नाका बनाओस् भन्नुभएको छ, नाका खोल्न दिनु हुँदैन, अनुमति लिएर पनि दिनु हुँदैन। यो भने त के भने सिंहले अगाडि आएर शिकार गर्न बरु अनुमति नदिने, पछाडि कन्याएर बरु बाँसो जस्तो आन्द्राभुँडी लैजाओस् भने जस्तो हो। भारतलाई यो अनुमति दिनु हुँदैन। त्यहाँ खबरदार त्यो ट्रान्जिट पोइन्ट बन्ने कुरा उसले खारेज गर्नुपर्छ, किनभने त्यो हाम्रो अविभाज्य भूगोल हो। म यही भन्छु। अब बाँकी कुरो हेर्नु न, अब जे गरे पनि हर्क साम्पाङलाई सुखै दिँदैनन्, क्या बस्नै दिँदैनन्, खानै दिँदैन। होइन, अब रवि लामिछानेको अब सहकारी ठगी मुद्दा मात्रै कायम गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ फिर्ता लिने योभन्दा अघिल्लो सरकार, अन्तिम सरकारले होइन अब तयारी गर्यो, त्यही अनुसार अगाडि बढायो। तर सर्वोच्चमा यो विरुद्ध रिटहरू विचाराधीन छन्। अब के छ, अब फेरि पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा दम्पति
पूर्व परराष्ट्र मन्त्री समेत हुनुहुन्छ आर्जु देवा राणालाई चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दामा अदालत पक्रापुरी जारी लिएर अब उहाँहरूको खोजी भइरहेको छ। अहिले जानकारी भएअनुसार हङकङतिर हुनुहुन्छ भन्ने कुराहरू, सिङ्गापुर उपचारको नाममा पुग्नु तर हङकङतिर हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। अब यता रवि लामिछाने मुद्दा चाहिँ फिर्ता लिन खोज्ने, उता उनीहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी हुन्छ? यो त दोहोरो चरित्र भएर कसरी हेर्नु भएको छ? फिर्ता लिन खोजिया छ होइन यो भन्नाले अब अघिल्लो सरकारले लिन खोजियो नि त। अब कसरी जबसम्म बालेन शाहको कुर्सीमा तलमाथि हुने सम्भावना रहन्छ यो मिडिया ट्रायल मात्रै। रवि लामिछानेको मुद्दा त हुँदैन, अब हुँदैन। ए सम्पत्ति शुद्धिकरण फिर्ता हुँदैन, रवि लामिछाने फिर्ता हुनु हुँदैन भन्ने पक्षमा तपाईँ? हुनु पनि हुँदैन, अदालतले अनुमति पनि दिँदैन, किनभने सङ्गठित अपराधमा सम्पत्ति शुद्धिकरण जस्तो संवेदनशील मुद्दा महाधिवक्ताको कार्यालयले भन्यो भन्दैमा ठपक्क फिर्ता हुँदैन। त्यसो भए त सुनिल पोखरेलजी उहाँको प्राइभेट वकिल अहिले सम्माननीय माननीय न्यायाधीश हुनुहुन्थ्यो, उहाँको बेन्चमा हुँदा उहाँले फुल बेन्चमा पठाइदिनु भयो नि त, संवैधानिक इजलासमा पठाउनु भयो। यसको मतलब अदालत त्यसमा सहमत छैन भन्ने देखियो, नम्बर 1। नम्बर 2, बालेन शाहले थोरै आफ्नो शिरमा डेमोक्रेसको तरबार बेछ्याउनु हुन्छ, झुन्ड्याउनु हुन्छ। बालेन शाहको 5 वर्ष कार्यकालसम्म कम्तीमा पनि रवि लामिछानेको मुद्दा टुङ्गिएला जस्तो मलाई लाग्दैन, किनभने मुद्दा टुङ्गिएर रवि लामिछाने सही सलामत आउनु हो भने रासपाका बहुमत सांसदहरूले चाहिँ संसदीय दलको नेता फेरिदिन सक्छन्, रविजीलाई आलो पालो सिस्टममा ल्याइदिन सक्छन्। केपी शर्मा ओली र प्रचण्डको पनि सम्बन्ध छानबिन हुनुपर्छ। ए बाबा हर कसैको हुनुपर्छ भने त्यो त क्लिन चिट प्रचण्डले भन्नुभएको छ, केपीले पनि भनिराख्नु भएको छ। होइन ठिक छ, त्यो त क्लिन चिट लिने मौका हो। त्यहाँ त भोलि उपमेयर मेयर भएकाहरूको पनि सम्पत्ति छानबिन होला, सरकारी कर्मचारीको पनि होला, यी तेल बेसारले कपाल पकाउनेहरूको पनि छानबिन होला, सबैको। वर्षमान पुनले यहाँ त अब एउटा सञ्चारकर्मीले सोधे रहेछ नि, यहाँ सम्पत्ति शुद्धिकरण गर्न चाहिँ पाइँदैन भनेको विषयलाई त्यहाँ अब गोलमटोल तरिकाले प्रश्न नै गर्न नजाने, प्रश्न गर्नको आशय नै नबुझेको वर्षमानले बोलेको कुरा नै अब अभिव्यक्त गर्न खोजेको कुरा नै पत्रकारले बुझ्न खोजेन, यिनीहरूको स्तरै के हो भनेर पनि आलोचना भइरहेको छ। सम्पत्ति शुद्धिकरण गर्नु हुँदैन भन्ने कुरा चाहिँ के हो तपाईँको दृष्टिकोणबाट? सम्पत्ति कालो धनलाई सेतो बनाउनु हुँदैन भन्ने कुरा त ठिक हो, सम्पत्ति त्यही त हो। सुन्नु न मेरो कुरो, सम्पत्ति छानबिन गर्ने नीतिगत निर्णय क्याबिनेटले गर्छ, तर छानबिन गर्ने निकाय सम्पत्ति शुद्धिकरण विभाग छ, ओ सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस सिआइबी अख्तियार र त्यसपछि तपाईँको सम्पत्ति शुद्धिकरण विभाग हो, त्यो अन्तर्गत हुन्छ। अब सरकारले आफै अनुसन्धान गर्दैन, उसले निर्णय गर्छ। सम्पत्ति शुद्धिकरण गर्नु हुँदैन भन्नुको अर्थ र सम्पत्ति कालो धनलाई सेतो बनाउनु हुँदैन चाहिँ भन्न खोज्नु हो नि वर्षमानले, होइन? त्यो पनि हुनसक्छ, अनेक अर्थ छ, त्यो विषयमा खुनखुत्रो नगरौँ कि सरकारले यसमा इमान्दारीपूर्वक काम गरोस्। सम्पत्ति शुद्धिकरणलाई चाहिँ विपक्षीहरूलाई प्रहार गर्ने एउटा हतियारको रूपमा प्रतिशोधको हतियार नबनाओस्, सबमाथि हुनुपर्छ। हिजोका सरकारी कर्मचारी उच्च पदस्थ व्यक्तित्वहरू सार्वजनिक पद धारण गरे, तपाईँ र म माथि पो हुँदैन, किनभने हामीले केही गरे पनि छैनौँ, हामी सरकारी पदमा छैनौँ। त्यस कारणले गर्दाखेरि जसले अपराध गरेको छ त्यसलाई सजाय त हुन्छ। अब अपराध नगरेकोले क्लिन चिट पाउँछन्। अब अर्को अब विषयान्तर गरौँ। आज बिहान मात्रै चर्चित भारतीय गायिका, अब लेजेन्ड सिङ्गर भन्नुपर्छ, वरिष्ठ चर्चित गायिका आशा भोसलेको निधन भयो 92 वर्षको उमेरमा। कसरी हेर्नुभयो? नेपालमा पनि उहाँले होइन, नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि उहाँको ठुलो योगदान छ, कालजयी गीतहरू गाउनु भएको छ उहाँले, गैरीखेतको सिरै हाने भन्ने लगायतका थुप्रै गीतहरू, दर्जनौँ गीतहरू गाउनु भएको छ। कसरी हेर्नु पुग्ने छ उहाँको निधनप्रति यहाँको धारणा के छ? अब आशा भोसले जस्तो अल टाइम बेस्ट लेजेन्डरी महान सिङ्गर जसको आफ्नै इतिहास छ, आफ्नै स्थापत्य छ, उहाँले करिब 15,000 गीत गाएको रेकर्ड छ। मलाई लाग्छ आफ्नो दिदी लता मङ्गेशकरको पथमा उहाँ तीव्र रूपमा अगाडि बढिरहनु भएको थियो। लता मङ्गेशकर पनि 2 वर्ष अगाडि मृत्यु भयो। 2 वर्ष अगाडि मृत्यु भयो। उहाँहरू 3 दिदीबहिनी, तिनैजना एकदम स्वर किन्नरी टाइपको। लता मङ्गेशकरको स्थानमा त कोही पनि पुग्न सक्दैन, होइन? कोकिल कण्ठी सरस्वतीको वरद पुत्री, सायद उहाँ गाउनकै निम्ति जन्मिनु भएको थियो। र लता केही वर्ष अगाडि आशा भोसले नेपाल पनि आउनु भएको थियो, 2-3 वर्ष अगाडि होला। नेपाल साइनुको विषयमा म भनौँला धेरै प्रगाढ छ, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, मभन्दा मिठो सम्बन्ध छ उहाँको नेपालसँग। फेरि कलाकारको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन भन्थे नि, त्यो सही हो, किनभने बियोन्ड दि कन्ट्री उनीहरू ग्लोबल हुन्छन्, विश्वभरि फैलिन्छन्। लता मङ्गेशकरले जीवनभर विवाह गर्नु भएन, आफ्नै बहिनीहरूको उषा मङ्गेशकर
जस्तै माइती घरमा गाउनु भएको छ, लता मङ्गेशकरले पनि गाउनु भएको छ र आशा भोसलेका गीत तपाईँले भने जस्तो प्रेमपिण्ड भन्ने फिल्ममा प्रयोग गरिएको यादव खरेल निर्देशित गैरी खेतको सिरे हान्यो वर्षायामको दरौँदीले भन्ने गीतदेखि फेरि आयो त्यो कालो राति स्टोरीको लिएर सम्झना लैबरी मेरो मायालु। मलाई त मेरो स्वर राम्रो छैन कि, तर मैले तपाईँलाई सम्झाइदिएँ। यस्ता कति गीत 100 करोड गीत उहाँले नेपाली भाषामा गाउनु भएको छ। नेपाली साहित्य र सङ्गीतलाई पनि उहाँले धनी बनाउनु भएको छ। अलविदा होइन, उहाँको गीतहरू जस्तो अलिकति म तपाईँलाई अलि चर्चित गीतहरू अलिकति स्मरण गराउँछु। गैरी खेतको सिरे हान्यो, बसन्त नै बस्न खोज्छ यहाँ, साउने झरीमा दियो बाली साँझको मोहनी लाग्ला है, पहाडको माथि घुम्दै उडेर किन बढ्दैछ ढुकढुकी, आज हाम्रो भेट भएको दिन एउटा मान्छे मनपर्छ, यति धेरै माया दिउँ म प्यार बेचिदिन्छु, तिम्रो मनमा लुकेको कुरा मेरो मनको माया त माया हो, मोबाइल दिन मेरो मायालु को होला मेरो मायालु गुराँस ल्याउनुहोस्, प्रत्येक भागा सहित म सुनाइदिन्छु तपाईँलाई। अझ म त भागा हालेर एक शब्द भने नि गाइदिन्छु, र नमिले पनि मिले पनि। ल सुन्नुहोस्, तपाईँको विलक्षण प्रतिभा छ। खोइ कहाँ छ? हो कहाँनिर छ? हो यो कहाँनिर छ एकचोटि मलाई देखाइ। त्यही मेसेन्जर, तपाईँकै मेसेन्जरमा पठाएको छु मैले। मेरो मेसेन्जरमा पठाउनु भएको छ, धन्यवाद छ। अब हेर्नुहोस्, आशा भोसले हमेसाको निम्ति भगवानको प्यारो हुनुभयो। आज अन्तिम उहाँले दम तोड्नु भएको छ, आज अन्तिम श्वास फेर्नुभयो, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो। सायद इन्द्रको आसनमा स्वर्गका अप्सराहरूलाई नचाउन उहाँ जस्तो स्वर किन्नरीको आवश्यकता होला। त्यहाँ मोहम्मद रफी होलान्, त्यहाँ नारायण गोपाल होलान्, त्यहाँ एल्भिस प्रेस्ले होलान्, त्यहाँ उहाँको एकदमै आवश्यकता खड्किएको होला। उहाँ भगवानको प्यारो हुनुभयो। आशा भोसले जसले आरडी बर्मनसँग विवाह गर्नुभएको थियो, उहाँ पनि महान सङ्गीतकार हुनुहुन्थ्यो। हिन्दी फिल्ममा पनि उहाँले किशोर कुमार, उदित नारायण झा, मोहम्मद रफी लगायत अहिलेको गायकहरूसँग पनि गाउनु भएको थियो। जस्तो उहाँको श्रृङ्खलाबद्ध रूपमा चर्चित गीतहरू भनौँ न, गैरी खेतको सिरे हान्योदेखि बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घरदेखि साउने झरीमा त्यो गाउँको गोरेटो होस् कि दियो बाली साँझको मोहनी लाग्ला है गाउँलेको बोलीले भन्ने। पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर बादल जस्तै उडी हिँड्ने भन्ने गीत किन बढ्दैछ ढुक ढुक्की मुटुको, आज हाम्रो भेट भएको दिन बोल्दा पनि बोल्दैनौ किन भन्ने, एउटा मान्छे मन पर्छ बोल्न सक्दिन भन्ने, यति धेरै माया दियो भन्ने। अनि माइती घरको म प्यार बेचिदिन्छु, म खै के बेचिदिन्छु, बहार बेचिदिन्छु भन्ने, तिम्रो मनमा लुकेको कुरा मेरो मनको ढोकढोकीमा कोही आइबसेछदेखि, तिम्रो मनमा लुकेको कुरा भन्दै माया त माया हो देखि लैबरी मेरो मायालु भन्ने। तपाईँ पनि गायिका बन्न खोज्नु भयो, गायक बन्न खोज्नु होइन, बन्न खोज्नु भने 100 वर्ष तपाईँले प्र्याक्टिस गर्नुपर्ने जस्तो देखियो। गर्दिनँ, मेरो यो क्षेत्रै होइन कि मैले यसो मिसकल गरिदिए हो। हजुर, पहिला चाहिँ हामी श्रद्धाञ्जली दिउँ। अब नेपाली गीत सङ्गीतको क्षेत्रमा र भारतीय गीत सङ्गीतको क्षेत्रमा ठुलो अपुर्णीय क्षति पुग्यो। अब के भन्नुहुन्छ अब अरू? अब हेर्नुहोस्, एक युगमा एकचोटि जन्मने आशा भोसले इतिहासकै महानतम गायिका मध्ये एक हुनुहुन्थ्यो। उहाँ कुनै भूगोलमा सीमित हुनुहुन्न थियो, उहाँ युरोप अमेरिकामा पनि प्रशस्त सुनिनुहुन्छ। उहाँको आवाजमा जादु छ, कोकिल कण्ठी हुनुहुन्छ, सरस्वतीको वरद पुत्री हुनुहुन्छ। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। कालको दुष्चक्रको अगाडि आशा भोसलेको पनि केही लागेन। उहाँ हमेसाको निम्ति आफ्नो अन्तिम श्वास फेरेर भगवानको प्यारो हुनुभयो। सायद स्वर्गमा उहाँलाई बास मिल्यो होला। इन्द्रको सभामा अब यिनै सुमधुर गीतहरू गाउँदा मेनका र उर्वशीहरू नाच्छन्।
त्यहाँ सुगन्धमय इन्भाइरोमेन्ट होला। म के भन्छु भने हामी उहाँलाई धेरै मिस गर्नेछौँ। उहाँ कहाँ बित्नु भएको छ, उहाँ कहाँ मर्नु भएको छ र उहाँ त तिनै आफ्ना कालजयी गीतहरूमा बाँचिरहनु भएको छ। उहाँको हमेसा सम्झना गरिनेछ। उहाँ कहिले मर्नुहुन्न। एउटा उज्जवल तारा अस्तायो भने पनि गायक हिसाबले, गायकीको हिसाबले उहाँ अल टाइम बेस्ट लेजेन्डरी सिङ्गर हुनुहुन्थ्यो। मैले थाहा उहाँको भौतिक शरीर नरहे पनि हाम्रो मनमा जनजनमा हुनुहुन्छ उहाँ, हैन? मनमा मस्तिष्कमा युट्युबमा उहाँ अझै हुनुहुन्छ, सामाजिक सञ्जालमा हुनुहुन्छ, सम्झनाको एल्बममा बाँचिरहनु भएको छ, सङ्गीतमा हुनुहुन्छ, फिल्ममा हुनुहुन्छ। उहाँ मर्नु भएको छैन। अझ उहाँले त नयाँ जीवन पाउनु भएको छ। भौतिक शरीर चोला उड्यो, सायद अर्को जन्म पाउनु हो भने गायिकाकै रूपमा पाउनु होला। उहाँ एउटा तपस्वी गायिका हुनुहुन्छ। अहिले त के छ, एयरपोर्टमा ओर्यो, 10 जना ट्याक्सी लिएर जान्छन्, पैसावाल भन्ने बित्तिकै लगेर स्टुडियोमा च्याप्प समाएर गायक बनाइदिइहाल्छन्। ऊ कलौटेला पनि गायक बनाइदिए, झल्ला पनि गायिका बनाइदिएछन्। मिना ढकाल तपाईलाई पनि गायक बनाउनु बेर छैन? मलाई पनि च्यापचुप समातेर गायक बनाउन खोजेको थिएँ, तर म चाहिँ भागेँ किनभने यो क्षेत्र मेरो होइन भनेर। खैर जे होस्, लता मङ्गेशकरको बहिनी भए पनि उहाँले आफ्नो स्वतन्त्र छुट्टै अस्तित्व बनाउनु भएको थियो। अलविदा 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 आशा भोसले नेपाललाई हमेसा माया गर्नुहुन्थ्यो। 2 वर्ष अगाडि पनि उहाँ आउनु भएको थियो। उहाँलाई हार्दिक श्रद्धासुमन, हार्दिक श्रद्धाञ्जली यही भन्छु। अब अन्त्यमा भारतको मध्यस्थतामा इरान र अमेरिका बीच वार्ता भयो, तर वार्ता टुङ्गिएन। 21 घण्टा लामो वार्ता छलफलमै मात्रै सीमित भयो, निष्कर्ष निस्किएन। कसरी हेर्नु हो पुण्य सर? यति बेला अमेरिकी प्रतिनिधि त अमेरिका फर्किसकेको छ। उपराष्ट्रपति जेडी भान्सको नेतृत्वमा अमेरिकी वार्ता टोली आएको थियो। उता इरानको तर्फबाट विदेश मन्त्री अब्बास अराक्ची र सभामुख आएका थिए। 21 जनाको प्रतिनिधिको मण्डल प्रतिनिधि आएका थिए, तर उनीहरूको वार्ता आफ्नै अडानमा सीमित रह्यो। अब इरानले 10 बुँदे अडान अगाडि सारेको थियो, वार्ताको शर्त अगाडि सारेको थियो। अमेरिकाले त्योभन्दा अगाडि 15 बुँदे विभिन्न, अब इरानले युरेनियम कार्यक्रम अगाडि बढाउन नमिले, आणविक हतियार बनाउन नपाउने लगायतका थुप्रै विषयहरू थियो। तर विश्व शान्तिका लागि यो असाध्यै भन्नाले दुःखद समाचार हो उहाँहरूको वार्ता, अथवा भनौँ न अब तेस्रो विश्वयुद्ध यसैले लान्छ कि भनेर त्राइमाम भइराख्दाखेरि यो वार्ता असफल हुनुले थप अब अलिकति भनौँ न होइन त्रासदी फैलिरहेको छ। विश्वयुद्ध फेरि हुन्छ गयो। अब तेल इन्धनको मूल्य यति धेरै अचाकले बढिरहेको छ, स्काई रकेटिङ भइरहेको छ। विश्व शान्तिका लागि यो वार्ता असफल हुनेले थप चिन्ता बढाएको छ, अथवा कसरी हेर्नु छ तपाईँले? अब यो बहुत दुःखदायी कुरा हो। पहिलो कुरा त तिम्रो पोलिटिकल करियर चाहे भने म ध्वस्त गरिदिन्छु, तर गर्दिनँ भनेर एब्स्टिन फाइल लगत्तै धम्काइएका डोनाल्ड ट्रम्पले धम्काएका, अब इन्टरनेसनल मिडियामा चायवाला भनेर प्रसिद्ध भएका टी लभर नरेन्द्र दामोदर दास मोदीको सरकारले मध्यस्थता गरेपछि यहाँ अपशकुन हुन्छ, अलक्षिण लाग्छ भन्ने त हामीलाई लागेको थियो। अब जेडी भान्स भारत आए, अनि त्यसपछि तपाईँको अब्बास पनि भारत आए। अब्बास अराक्ची उहाँ त्यहाँको इरानी विदेश मन्त्री हुनुहुन्छ र भारतको मध्यस्थतामा अमेरिकी उपराष्ट्रपति जेडी भान्स सहित भएको यो वार्ता विफल हुँदा हामीलाई स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटी लाई फुल कार्यान्वयन नगर्दा विश्व शान्ति खलबलिएको कुराको सम्झना हो। स्टार्ट टु सन्धि लागू गरिएर तत्कालीन सोभियत राष्ट्रपति मिखाइल गोर्बाचोभ र रुसी तत्कालीन अमेरिकी राष्ट्रपति बुसको बिचमा भएको वार्ता असफल भए जस्तै लाग्छ। क्याम्प डेभिड सम्झौता जो त्यतिखेर इजरायलको प्रधानमन्त्री इज्याक रबिन, तत्कालीन अहिले त बेन्जामिन नेतान्याहु छन्, र प्यालेस्टाइनका महान नेता यासेर अराफातको बिचको सम्झौता, चाहे नर्वेको ओस्लोमा भएको होस्, चाहे क्याम्प डेभिड सम्झौता भङ्ग भए जस्तै लाग्यो। पाकिस्तानको जनरल मुनिरले गरेको मध्यस्थता सफल भएर अल्पकालीन सिज फायर भयो। हामीले कम्प्रिहेन्सिभ पिस एकर्ड खोजेको, त्यो नहुने भयो। हामी निराश छौँ, तर पनि आशा मारिसकेका छैनौँ। मध्यस्थकर्ता गतिलो नहुँदा परिणाम राम्रो आएन। आशा गर्छौँ कि अहिले मिडल इस्टमा जुन तपाईले साउथ चाइना सीमा चाइनाले आर्टिफिसियल आइल्यान्ड बनाएको कुरा होस्, त्यो मिलिट्री बेस बनाउन बनाएको भन्ने कुरा छ। इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपणास्त्रको रेन्ज अमेरिकातिर नफर्कियोस्, अथवा अमेरिकाको ब्यालिस्टिक मिसाइल्सहरू, पेट्रोटिक मिसाइल्सहरू हामी कहाँ नखसोस्, विश्व शान्ति होस्, थर्ड वर्ल्ड वार नहोस् भनेर हामी कामना गर्छौँ। अब रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, त्यसपछि प्यालेस्टाइनको प्रधानमन्त्री मोहम्मद अब्बास,
त्यसै गरी प्यालेस्टाइनको राष्ट्रपति, त्यसै गरी टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगान लगायत इरानको सर्वोच्च धर्मगुरु खुमेनीहरूले गम्भीरतापूर्वक यसमा सोच राखेर विश्व शान्तिको लागि दिगो पहल गर्नुहुनेछ र फेरि पनि अन्तिममा आशा भोसलेज्यूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारजनलाई यो शोक सन्तप्त परिवारलाई शोक धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवानले प्रदान गरून् भन्दै म बिदा हुन्छु। धन्यवाद।